जिल्ला अस्पताल पर्वतमा रहेको एकमात्र एम्बुलेन्स बिग्रिएर काम नगर्ने अवस्थामा पुगेपछि बिरामीलाई समस्या पर्न थालेको हो। अस्पतालसँग रहेको एम्बुलेन्स पुरानो भएर पटक पटक मर्मत गर्दा समेत काम गर्न छोडेपछि हैरानी खेप्दै आउनु परेको अस्पतालले जनाएको छ। एम्बुलेन्स नहुँदा टाढाबाट गम्भीर बिरामीलाई अस्पतालमा ल्याउन र अस्पतालबाट रिफर गरेर अन्यत्र पठाउनु पर्दा अन्य साधनमा पठाउनु परेको अस्पतालले जनाएको छ। उता नेपाल रेडक्रस सोसाइटी पर्वसँग रहेका दुईवटा एम्बुलेन्स समेत बिग्रिएर थन्किएपछि जिल्लाका बिरामीहरूलाई समस्या हुने गरेको हो। गएको असारमा पर्वतबाट बिरामी लिएर पोखरा जाँदै गरेको एम्बुलेन्स बाटैमा बिग्रिएपछि छिटो अस्पतालमा पुर्याउन नसक्दा बिरामीको बाटैमा ज्यान गएको थियो। त्यसै त एम्बुलेन्सको अभावमा यस्ता समस्याहरू धेरै आएको अस्पताल विकास समिति पर्वतका अध्यक्ष शिव प्रसाद पौडेलले जानकारी दिनुभयो। बारम्बार मन्त्रालयमा पनि हामी दुई तिन वर्ष भयो त्यसलाई माग गरेको र भारतीय दूतावासमा पनि हामी माग गरेका छौँ। त्यो कारणले अब अहिले अब अझ अप्ठ्यारो के भयो भन्दा अब हाम्रो अपरेसन सुरु भइसके पछाडि अब डेलिभरी हुने केस अझ अप्ठ्यारो केसहरू यहाँ आउने यहाँबाट नसके रिफर गरेर पठाउँदाखेरि तत्काल एम्बुलेन्स नभएको त्यसलाई रेड क्रसमा पनि खासै एम्बुलेन्स छैन, एउटा बिग्रिया छ, एउटा काम लाग्ने अवस्था छैन। र हाम्रो पनि बिग्रिया छ, फल्यास पनि बिग्रिया छ, तपाईँको चाहिँ अब उता मल्लाजको पनि बिग्रिया हुनाले अहिले जिल्लालाई नै एउटा एम्बुलेन्सको समस्या छ। त्यो भएको हुनाले यो एम्बुलेन्सले काम गर्न अस्पतालमा विभिन्न अपरेसनको सुरुवात गरिसकेको भए पनि एम्बुलेन्सको अभाव हुँदा सेवा प्रवाहमा समेत थप समस्या भएको बताइएको छ। दिउँसोको समयमा अन्य सवारी साधन प्रयोग गरेर बिरामी पठाउने गरेको भए पनि गम्भीर बिरामीलाई रातको समयमा बाहिर पठाउन निकै समस्या हुने गरेको अस्पतालले जनाएको छ। अस्पतालमा रहेको पुरानो एम्बुलेन्सलाई सामान्य मर्मत गरेर बजार वरिपरि पठाउने गरे पनि बाहिर पठाउँदा पटक पटक एम्बुलेन्सले धोका दिँदै आएको छ। यसले गर्दा जिल्लाको ग्रामीण क्षेत्र र जिल्ला बाहिर बिरामी पठाउँदा समस्या हुँदै आएको अस्पतालले जनाएको हो। न्यूज टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।